तर कोरोना सरिसकेपछि तपाई तल मध्ये कुन समूहमा पर्नुहुन्छ भन्ने कुरा तपाईको रोग प्रतिरोधात्मक क्षमता यानि कि इम्युनिटी पावरमा भर पर्छ। एक, कोरोना सर्ने तर लक्षण नदेखिने। दुई, कोरोना सरेपछि लक्षण देखिने तर दुई चार दिनमा ठिक हुने। तीन, कोरोनाले 10-15 दिन जति सिकिस्त बिरामी बनाउने र सास फेर्न अक्सिजन लिनुपर्ने। चार, कोरोनाले मरणासन्न बनाउने र सास लिन भेन्टिलेटरको सहायता लिनुपर्ने। पाँच, कोरोनाले फोक्सो मुटु जस्ता जटिल अङ्गलाई बन्द गराउने र मृत्यु हुने। यी पाँच समूह मध्ये तपाईँ कुन समूहमा पर्नुहुन्छ अनुमान गर्न गाह्रो होला, तर समूह पाँचमा पर्ने सम्भावना धेरै कम छ। WHO को तथ्याङ्क अनुसार हालसम्म COVID-19 टेस्ट गर्दा पोजिटिभ देखिएका व्यक्ति मध्ये 3.4% मृत्यु भएको छ। इन्डियामा यो 2.8% छ। नेपालमा भने अहिलेसम्म 0.6% छ। त्यसैले नेपालमा कोरोनाको लक्षण देखिएका 1000 जना मध्ये 6 जनाको मृत्यु हुन सक्ने बुझियो। यदि तपाईँ माथिका पाँच समूह मध्ये समूह एक वा दुईमा पर्न चाहनुहुन्छ भने आफ्नो रोग क्षमता शक्ति बढाउन आफ्नो जीवनशैलीमा ध्यान दिनुहोस्। सबैभन्दा पहिले के नखाने भनेर ध्यान दिनुहोस्। यी तलका खानेकुराहरूबाट टाढा रहनुहोस्। एक, कोक पेप्सी या सोडा जस्ता पिउने पदार्थ। दुई, तयारी अवस्थामा पसलहरूमा राखेका चाउचाउ, विदेशबाट मगाएको प्याकेज मासु र कुनै पनि तयारी इन्स्ट्यान्ट प्याकेज फुडहरू। तीन, चिनी बढी भएको पेय पदार्थ, मिठाई र अन्य खाना। चार, मैदाको रोटी र प्रशोधित चामलको भात या नुडल्स। यी कुराहरू तुरन्त आफ्नो आहारबाट हटाउनुहोस्। यिनले तपाईँको रोग प्रतिरोधात्मक शक्ति न्यून गर्छन्। जसको रोग प्रतिरोधात्मक शक्ति कम हुन्छ सो व्यक्ति कोरोना ग्रसित समूहको 3, 4, या 5 पर्न सक्छ। अमेरिकी र पश्चिमी मुलुकमा प्याकेज मासु, सोडा र अन्य तयारी इन्स्ट्यान्ट प्याकेज फुडको चलन बढी भएर कोरोनाबाट मर्ने संख्याको प्रतिशत बढी भएको भन्न सकिन्छ। अनि के खाने त? नेपालमा यतिखेर हामीहरू मध्ये कतिलाई लकडाउनले गर्दा दुई छाक धान्न समेत गाह्रो छ। तैपनि साधारण घरेलु खानाले हाम्रो रोग क्षमता शक्ति बढाउने हुनाले धेरै चिन्ता नगर्नुहोस्। यी तल दिइएका कुराहरू खाने गर्नुहोस्। एक, सके दिनको एउटा ताजा कागती। दुई, चियाको सट्टा बेसार पानी। तीन, च्याख्ला ननिकालिएको अर्थात होल ग्रेन गहुँ या मकैको रोटी या ढिँडो। चार, खस्रो या कलमा एक सुरो कुटेको चामलको भात। पाँच, केमिकल नहालिएको हरियो सागपात, दाल या गुन्द्रुक। छ, हरियो खुर्सानी। सात, लसुन। आठ, ब्रोकोली। नौ, अदुवा। दस, पालुङ्गो। एघार, दही। बाह्र, ग्रिन टी। यसरी हाम्रो आहारमा ध्यान दिएर आफ्नो शरीर स्वस्थ राखेमा कोरोनासँग लड्ने क्षमता बढ्नेछ, साथै कोरोनासँग सजिलै विजय प्राप्त गर्न सकिनेछ। सही प्राकृतिक खाना अमृत सरह हुन्छ। बजारमा तयारी अवस्थामा रहेका अनेक थरीका खाना जस्तै नुडल, पत्रु खाना र 10 दिन पुरानो बासी मासुको मोमो खाए त्यो हाम्रो शरीरका लागि विष सरह साबित हुनेछ।